काठमाडौँको केन्द्रमा रहेको रानी पोखरी आज भोलि त्यति चर्चामा नआएको भए तापनि यसको ऐतिहासिक महत्वलाई भने नकार्न सकिन्न। बेला बखत रानी पोखरीको पुनर्निर्माण सम्बन्धी नेपाली राजनीतिमा बहस हुने गरिएको भए तापनि आम जनतामा यसबारे तथ्य जानकारी प्रवाह हुन सकिरहेको छैन। कतै तथ्य जानकारीको अभावमा रानी पोखरीको महत्वमा ह्रास आएको त होइन, यस बारे पनि बहस गर्न सकिन्छ। तर रानी पोखरी धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पर्यटकीय केन्द्र रहेको बारेमा पनि दुई मत नरहन सक्छ। यसका तथ्य इतिहासलाई केलाउने हो भने रानी पोखरी कसरी बन्न गयो, कसले बनायो, रानी पोखरी बन्नुभन्दा अघि यहाँ के थियो, यसलाई किन ऐतिहासिक महत्वको रूपमा मान्ने जस्ता विभिन्न प्रश्नहरू उठ्ने गर्दछन्। यही प्रश्नहरूलाई सँगालेर यो विशेष कार्यक्रम तयार पारेका छौं। विश्वास छ सदा झै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। काठमाडौँ शहरको केन्द्रमा अवस्थित रानी पोखरी एक पोखरीमा मात्र सीमित नरहेर यसमा धर्म, संस्कृति र इतिहास पनि समेटिएको छ। नेपाली संस्कृतिको प्रारम्भ कालदेखि नै भिन्न भिन्न कालखण्डमा मानिसहरूले धर्मको नाममा विभिन्न पाटी पौवा, कुलो, ढुङ्गे धारा, पोखरीहरूको निर्माण गर्दै आइरहेको छ। वास्तवमा धर्म नै नेपाली संस्कृतिको स्रोत बन्न गएको छ। यस्तै परिवेशभित्र मल्ल कालमा रानी पोखरीको जग बस्न गयो। कान्तिपुरका तत्कालीन राजा लक्ष्मी नरसिंह मल्लसँग उनका छोरा प्रताप मल्लको त्यति राम्रो सम्बन्ध बनिरहेको थिएन। युवराज प्रताप मल्ल चाँडै नै राजा बन्न चाहन्थे। धार्मिक प्रवृत्तिका राजा लक्ष्मी नरसिंह मल्लका कतिपय आदेशहरूलाई उल्लङ्घन गर्दै युवराज प्रताप मल्लले राज्यमाथि आफ्नो अधिकार भएको देखाउन पछि पर्दैनथे। यसपछि विक्रम सम्वत 1698 ताका 18 वर्ष पुगेका युवराज प्रताप मल्लले राजा लक्ष्मी नरसिंह मल्ललाई गद्दीच्युत गर्दै आफै कान्तिपुरका राजा भए। यसरी आफ्ना पिता लक्ष्मी नरसिंह मल्ललाई कैद गरी आफै राजा भएपछि प्रताप मल्लले कान्तिपुरलाई सशक्त बनाउन सर्वप्रथम सैनिक सुदृढीकरणमा विशेष ध्यान दिए। यसपछि उनले आर्थिक, सांस्कृतिक, साहित्यिक तथा सामाजिक क्षेत्रहरूमा पनि उल्लेखनीय कार्य गर्न विशेष पहल गरे। राजा प्रताप मल्लको साहित्य तथा संगीत प्रति पनि ठूलो मोह थियो। यिनी आफूलाई कवि भन्नमा निकै गर्व गर्दथे। यसका साथै उनी वाद्य वादन तथा नृत्य कलामा पनि उत्तिकै सिपालु थिए। यिनी रंगमञ्चमा उत्रेर नृत्यमा भाग लिन्थे। राजा प्रताप मल्ल पनि आफ्ना पिता लक्ष्मी नरसिंह मल्ल जस्तै धार्मिक प्रवृत्तिका थिए। यिनमा धार्मिक सहिष्णुता थियो। यिनले हिन्दू तथा बौद्ध दुवै धर्मका मन्दिर तथा मठहरूको निर्माण गर्न लगाए। यस मध्ये पनि यिनको विशेष झुकाव हिन्दू धर्मको तान्त्रिक परम्परा तर्फ थियो। यिनले दुवै धर्मका तान्त्रिकहरूलाई सम्मान गर्दै तान्त्रिक कला सिक्न तान्त्रिक विधामा पारंगत सिद्धहस्तहरूलाई दरबारमा बोलाउँदथे। विक्रम सम्वत 1726 ताका राजा प्रताप मल्लका प्रिय छोरा चक्रवतीन्द्र मल्लको असामयिक निधन भयो। छोराको अचानक मृत्यु भएपछि राजा प्रताप मल्लले रानीलाई सान्त्वना दिनको लागि एक पोखरी बनाउने योजना बनाए। कान्तिपुरको मुख्य शहर भन्दा निकै टाढा रहेको खुल्ला चौर नै पोखरीको लागि उपयुक्त स्थान भएको भनी सो ठूलो फाँटको चौरलाई छनौट गरे। सो स्थानलाई सो समयमा मसाख्य अर्थात मसान चौर भनिन्थ्यो। मल्लकालमा मसानहरू बस्ती भन्दा बाहिर हुने भएको र सो स्थान कान्तिपुरको मुख्य बस्ती भन्दा टाढा रहेकोले सो क्षेत्र मसान चौरको रूपमा प्रयोग गरिँदै आएको थियो। त्यस्तै हालको त्रिचन्द्र कलेज नजिक पनि एक बाल मसान थियो। राजा प्रताप मल्लले मसान चौरलाई नै उपयुक्त स्थान ठानी पोखरी खन्न लगाए। निकै ठूलो क्षेत्रमा पोखरीको लागि खाल्डो तयार भएपछि राजा प्रताप मल्लले
विभिन्न तीर्थ तथा कुण्डहरूका जलको अतिरिक्त सप्तगण्डकी, बाराह क्षेत्र, काली गण्डकी र मुक्ति क्षेत्रका जल ल्याई सो पोखरीमा खन्याए। यसदेखि बाहेक पनि राजा प्रताप मल्लले भारतका प्रसिद्ध तीर्थस्थलहरू गंगा, यमुना, सरस्वती, वाराणसी आदिबाट पवित्र जल ल्याई प्रतिष्ठा गरी सो पोखरीलाई पवित्रता प्रदान गरे। यस प्रकार राजा मल्लले रानीलाई सान्त्वना दिन पोखरीको निर्माण गरेकाले सो पोखरी रानी पोखरीको नामबाट प्रचलित हुन गयो। तर केही इतिहासकारहरूका अनुसार सो पोखरीसँग सम्बन्धित केही अभिलेखहरूमा उक्त पोखरीलाई नुपुख अर्थात नयाँ पोखरी मात्र भनी उल्लेख गरिएको बताएका छन्। त्यसो भए सो पोखरीको नाम कसरी रानी पोखरी भयो त भन्ने बारे विभिन्न तर्कहरू अघि सारिएको छ। एउटा ऐतिहासिक स्रोत ठ्यासोफुमा सो पोखरी विक्रम सम्वत 1721 को वसन्त ऋतुदेखि नै सुरु गरिएको बताइएको छ। सो समयमा नै सो पोखरी रानी पोखरीको नामबाट बनाउन लगाइएको थियो। तर विक्रम सम्वत 1726 मा गद्दीमा बसेका आफ्ना छोरा चक्रवतीन्द्र मल्लको असामयिक निधन भएपछि राजा प्रताप मल्लले छोराको सम्झनामा पोखरीको बीचमा मन्दिर बनाई बाल गोपालको मूर्ति स्थापना गरे। यसरी आफ्ना छोरा चक्रवतीन्द्र मल्लको सम्झनामा पोखरीको बीचमा मन्दिरको निर्माण गरेको भए तापनि सो पोखरीको नाम पहिले नै रानी पोखरी भनी राखिएकोले सो नाम नै जनजिब्रोमा झुन्डिन गएको भनी केही इतिहासकारहरूले उल्लेख गरेका छन्। राजा प्रताप मल्लले पोखरीको बीचमा एउटा मन्दिर र यसको उत्तर पश्चिम कुनामा शक्ति सहितको भैरवको मन्दिर, उत्तर पूर्व कुनामा भैरवको मन्दिर, दक्षिण पूर्व कुनामा देवीको मन्दिर र दक्षिण पश्चिममा 16 हाते गणेशको मन्दिर स्थापना गरे। त्यस्तै विक्रम सम्वत 1727 को अभिलेख युक्त माधव नारायणको करिब 5 फिट अग्लो मूर्ति र सो माधव नारायणको मूर्तिको दायाँ बायाँ अरू 2 विष्णुका मूर्तिहरू पनि बनाउन लगाए। पोखरीको बीचमा बनाइएको मन्दिर शिखर शैलीमा आधारित पोलिएको माटोबाट निर्माण गरिएको हो। प्रताप मल्लद्वारा निर्मित प्रस्तर र पोलिएको माटोबाट निर्माण गरिएका मूर्तिहरूले सो समयको वास्तुकलालाई राम्ररी उजागर गरेको छ। मन्दिर भित्र शक्ति सहितको 5 टाउको 10 हात युक्त गणेश, शक्ति सहितको सूर्य, गरुड नारायण, 6 टाउको र 12 हात युक्त शंकर नारायणको भव्य प्रस्तर मूर्तिहरू पनि रहेका छन्। त्यस्तै पक्की माटोमा निर्मित वराह, समा महेश्वर, विष्णु तथा शक्तिका धेरै हात धेरै टाउको भएका तान्त्रिक रूपका मूर्तिहरू पनि यत्र तत्र रहेका छन्। राजा प्रताप मल्लले सो पोखरीको बीचमा बनाइएको मन्दिरसम्म जान पोखरीको पश्चिमबाट एक पुलको निर्माण पनि गरेका थिए। त्यस्तै पोखरीलाई सुरक्षित राख्न पोखरी वरिपरि करिब 3 फिट अग्लो पर्खालको निर्माण गर्न लगाए। प्रताप मल्लद्वारा निर्मित रानी पोखरीको हेर्न लायकको सृजनाहरू मध्ये एक पोखरीको दक्षिणतिर स्थापित गरिएको प्रस्तर हात्ती र त्यसका 3 सवारहरू पनि पर्दछन्। 12 फिट लामो सो हात्तीको मूर्ति करिब 10 फिट अग्लो रहेको छ। करिब 6 फिट उचाइ भएको समकोण आकारको मण्डपमा निर्मित सो हात्तीको कलाकृति साह्रै राम्रो बनेको छ। अज्ञात कलाकारहरूद्वारा बनाइएको सो हात्तीको पीठमा बुट्टेदार गलैँचा ओछ्याइएको छ भने घाँटीमा सानो घण्ट पनि झुन्ड्याइएको छ। हात्तीमाथि राजा प्रताप मल्ल र उनका 2 जना छोराहरू चक्रवतीन्द्र मल्ल र महितेन्द्र मल्लको मूर्तिहरू बनाइएको छ। राजकीय पोसाक र पगरीमा सजाइएका 3 जनालाई कलाकारहरूले साह्रै राम्ररी दर्शाउन सक्षम भएका छन्। तर सबैभन्दा आश्चर्य लाग्दो दृश्य भने हात्तीको सुँड र सुँडमा बेरिएको एक आकृतिको रहेको छ। लामो कपाल भएको एउटा विकृत मानव रूपलाई हात्तीले आफ्नो सुँडद्वारा बेस्तरी अठ्याएर राखेको छ। इतिहासकारहरूले राजा प्रताप मल्ल तान्त्रिक विधामा पारंगत बनेपछि उनी अदृश्य शक्ति तथा कीचकन्यासँग सिधै कुरा गर्न सक्दथे भनी बताएका छन्।
केही लोक उक्तिलाई आधार मान्दै सो हात्तीको सुडमा बेरिएको व्यक्ति राजा प्रताप मल्लको किचकन्या पट्टीका छोरा भएको बताएका छन्। अर्को कथा अनुसार राजा प्रताप मल्ल तथा अन्य तान्त्रिकहरूद्वारा किचकन्यालाई मन्त्री विधिद्वारा मारेपछि किचकन्याको छोराले झुत्रे भकुण्डोको रूप लिई त्यहाँ आउने मानिसहरूलाई त्रस्त पार्न थाल्यो। यसबाट आजित भएका तान्त्रिकहरूले सो ढुङ्गे हात्तीलाई मन्त्र बलद्वारा जीवित पारी झुत्रे भकुण्डे भूतलाई सुडले समात्न लगाई बेसरी अठाउन लगाइयो। यसपछि पुनः मन्त्र विधिद्वारा हात्ती सहित सो भूतलाई पनि प्रस्तरमा परिणत गरियो भनी जनाएका छन्। कथा जे जस्तो भए तापनि सो समयमा भूत प्रेतका कथाहरू धेरै नै प्रचलितमा रहेको र यस्ता घटनाहरूलाई सामान्य रूपमा लिने गरेको पाइएको छ। राजा प्रताप मल्लले सो मन्दिर र रानी पोखरीको निर्माण पछि आफ्नो कीर्तिलाई कालान्तरसम्म जोगाई राख्न एक शिलालेखको निर्माण गरेका थिए। सो शिलालेखमा विभिन्न देवी देवतालाई साक्षी राखेर जसले उक्त मन्दिरलाई भत्काउँदछ, जसले पोखरीमा फोहोर गर्छ तथा जसले पोखरीमा आत्महत्या गर्दछ त्यस्ता व्यक्तिले करोड वर्षसम्म नरकमा बास होस्, करोड ब्राह्मण, गुरु, स्त्री तथा बच्चा मारेको पाप लागोस्, करोड अखाद्य चीज खाएको र करोड शिवलिङ्ग नाश गरेको पाप लागोस् भनी श्राप दिएको छ। यसरी बनाइएको पोखरीले कालान्तरमा निकै रूप फेर्यो। राजा प्रताप मल्लको अवसान पछिका मल्ल राजाहरू, पृथ्वीनारायण शाह पछिका शाह राजाहरूद्वारा पनि सो पोखरीको संरक्षणमा खासै ध्यान गएन। यसरी लामो समयसम्म सो पोखरी अस्त व्यस्त बन्न गयो। मन्दिर तथा पोखरी वरिपरि रहेको पर्खाल पनि ध्वस्त भयो। तर विक्रम सम्वत 1903 मा प्रधानमन्त्री बनेका जंग बहादुर राणाले सो मन्दिर र पोखरीको संरक्षणमा भने केही योगदान दिए। पोखरीको बीचमा ध्वस्त भएको मन्दिरलाई जीर्णोद्धार गरी प्रधानमन्त्री तथा श्री 3 महाराज जंग बहादुरले पुरानो शिखर शैलीलाई परिवर्तन गरी गुम्बज शैलीमा सो मन्दिरको निर्माण गर्न लगाए। यसपछि पोखरीमा रहेको पानीको सतह भन्दा केही माथि 2 तले चौकुने गुम्बज युक्त मन्दिर बन्न गयो। सो मन्दिर भित्र मानुष रूपी शिवलिङ्ग प्रतिस्थापित गरियो। केही इतिहासकारहरूका अनुसार जीर्ण भएको सो मन्दिरमा कुन मूल देवताको मूर्ति थियो भन्ने बारे यकिन हुन नसकेपछि प्रधानमन्त्री तथा श्री 3 महाराज जंग बहादुरले मानुष रूपी शिवलिङ्गको निर्माण गर्न लगाएका थिए भनी उल्लेख गरेका छन्। तर पछि मल्लकालीन बाल गोपालको छेद विच्छेद भएको मूर्ति पत्ता लागेपछि मात्र सो मन्दिर शिवको नभई बाल गोपालको भएको जानकारीमा आएको बताएका छन्। यसका साथै राजा प्रताप मल्लले पनि सानै उमेरमा आफ्ना छोरा चक्रवतीन्द्र मल्लको सम्झनामा सो मन्दिरको निर्माण गरेकाले सो मन्दिरको मूल देवता बाल गोपाल नै भएको यकिन गरेका छन्। पोखरीको सुरक्षाको लागि बनाइएको पर्खाल जंग बहादुरको पालासम्म आइपुग्दा पुरै भत्कन गई खुल्ला हुन गएको थियो। तर प्रधानमन्त्री जंग बहादुरले सो पोखरी तथा मन्दिरको सुरक्षार्थ पोखरी वरिपरि अग्लो पर्खालको निर्माण गर्न लगाए। प्रधानमन्त्री जंग बहादुर राणाले मन्दिरको निर्माणसँगै पोखरीको चारै कुनामा रहेका मन्दिरहरू पनि जीर्णोद्धारको क्रममा पुरानो मूल वास्तुकलालाई लत्याई अर्कै शैलीमा निर्माण गर्न लगाए। तर प्रताप मल्लले बनाएको रानी पोखरीको दक्षिणपट्टि अवस्थित अष्टकोणाकार रहेको एउटा भव्य पार्टी भने जीर्णोद्धार हुन नसकी भत्कन गयो। प्रधानमन्त्री तथा श्री 3 महाराज जंग बहादुर राणाले पुनर्निर्माण गरेको सो मन्दिर र पोखरी प्रधानमन्त्री जुद्ध शमशेरको पालासम्म आइपुग्दा पूर्ण जीर्णोद्धारको चरणमा पुग्न गयो। प्रधानमन्त्री जुद्ध शमशेरले पोखरीको बीचमा रहेको मन्दिरलाई पुनर्निर्माण गरे। उनले मन्दिरको तल्लो तलाको बाहिरी गर्भगृहदेखि करिब 6 फिटको दूरीमा चारैतिर चौकुने खम्बा उठान गरी त्यसमाथि ढलान लगाई कौशी बनाउन लगाए। यसका साथै उनले जंग बहादुर राणाद्वारा पोखरी वरिपरि निर्माण गरिएको पर्खाल जीर्ण भएकाले सो पर्खाल भत्काई पर्खालको सट्टा फलामे बार लगाउन आदेश दिए। यसरी रानी पोखरीको स्वरूप
फेर्न गयो। रानी पोखरीको बीचमा रहेको मन्दिरमा विशेष गरी भाइटिकाको दिन धेरै संख्यामा दाजुभाइ नहुने दिदी बहिनीहरूले बाल गोपालको मन्दिरमा आई पूजा गर्ने गर्दछन्। सो प्रथा कहिलेदेखि सुरु भएको थियो भन्ने बारे इतिहासकारहरूले सो चलन मल्लकालदेखि नै रहेको बताएका छन्। यस प्रकार ऐतिहासिक महत्व रहेको रानी पोखरीले आफ्नो मूल रूपलाई नै बिर्सिसकेको छ। विशेष गरी राणाकालीन समयमा जीर्णोद्धार गर्दा पुरानो वास्तुकलालाई त्यति अनुसरण गर्नेतर्फ ध्यान दिएको पाइएन। यसका साथै विक्रम सम्वत 1910 मा दरबार हाइस्कुलको स्थापना, विक्रम सम्वत 1957 मा घण्टाघरको स्थापना र विक्रम सम्वत 1975 मा त्रिचन्द्र कलेजको स्थापनाले रानी पोखरीलाई अझ साँघुरो बनाउँदै लग्यो। यसपछि पनि रानी पोखरीको अस्तित्वमाथि खेलवाड गर्ने क्रम भने रोकिएन। तर विक्रम सम्वत 2072 सालमा गएको महाभूकम्पका कारण क्षतिग्रस्त भएको रानी पोखरीको बीचमा अवस्थित बाल गोपालेश्वर मन्दिरको पुनर्निर्माणमा गुम्बज शैलीलाई हटाई प्रताप मल्लको पालामा बनाइएको शिखर शैलीलाई नै अनुसरण गरी निर्माण गरिएको छ। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।